नमस्कार कार्यक्रम जिबेटमा स्वागत छ माओवादी केन्द्रमा विचारको बहस हुन छाड्यो अन्तरसङ्घर्ष नहुँदा यो पार्टी जीवन्त हुँदै जानुपर्नेमा भुत्ते भयो अध्यक्ष पुष्पकमल दाल जे बोल्छन् त्यसमै सबैले ताली पड्काउँछन् भन्ने टिप्पणी र बहसप्रति कार्यकर्तामा देखिएको उदासीनताका बीच आज एक खालको तरङ्ग आएको छ माओवादीको काठमाडौँमा जारी आठौँ महाधिवेशनको बन्द सत्रमा युवा नेता लेखनाथ न्यौपानेले अध्यक्ष दाहालको राजनीतिक प्रतिवेदनलाई चुनौती दिँदै फरकमत राखेका छन् उनले दाहालको प्रतिवेदन दक्षिणपन्थी संशोधनवादी दिशामा सोझिएको बताएका छन् यति मात्र होइन माओवादीमा पनि बा प्रवृत्ति हावी भएको नेतृत्व आत्मकेन्द्रित बनेको नैतिक र आर्थिक रूपमा पनि भ्रष्टीकरण भएको निष्कर्ष नेता न्यौपारीको छ आजको जिबेटमा माओवादी महाधिवेशन र न्यौपारीको फरक मतमा केन्द्रित हुनेछौँ र साथमा हुनुहुन्छ सा माओवादी नेता लेखनाथ नेवपारी स्वागत छ यहाँलाई हस् धन्यवाद अब यो प्रचण्डको प्रतिवेदनमा फरक मत राख्ने आँट कसरी कर गर्नुभयो यो स्वाभाविक प्रक्रिया हो हामी समाजमा रहेका विभेदहरूको अन्त्य गर्नका निम्ति कम्युनिस्ट आन्दोलनमा आकर्षित भएका हौँ सुरुमा आदर्शवादी कोणबाट hmm. अध्ययन गर्दै जाँदा व्यवहारमा उत्रदै गर्दा आलोचनात्मक चेतना मार्क्सवादको चुरो कुरो हो hmm. कुनै पनि वस्तुका दुईवटा पाटा हुन्छन् एउटा सकारात्मक हुन्छ अर्को नकारात्मक हुन्छ सकारात्मकसँग एकता हुन्छ सहकार्य हुन्छ र नकारात्मक पक्षहरूसँग सङ्घर्ष हुन्छ हामीले जानेको कुरो यही हो त्यसकारण नेतृत्व कमरेड प्रचण्ड या अरू नेतृत्वका कमरेडहरू स्वयं म पनि वस्तु हुनुको नाताले एक दुईमा विभाजित छौँ हामी पूर्ण कोही पनि छैनौँ त्यसकारण कम्युनिस्ट आन्दोलनले के भन्छ भने सामूहिकतामा विश्वास गरेर सामूहिकतामा अभ्यास गर भन्छ उसले त्यसो भएको हुनाले वस्तु एक दुईमा विभाजित हुने जुन द्वन्द्ववादको दर्शन हामीले पढेका छौँ त्यही दर्शनबाट अभिप्रेरित भएर यसलाई आँट होइन स्वाभाविक प्रक्रियाको रूपमा म प्रस्तुत भएँ तर यो अन्त्यतिर तपाईँ झुरमुराउनुको कारण चाहिँ के तपाईँको जब प्रतिवेदनमाथि प्रचण्डको प्रतिवेदनमाथि सामूहिक छलफल सुरु हुने बेला थियो त्यही बेला नै तपाईँको प्रतिवेदन अथवा तपाईँको फरक मत आइदिएको भए ती छलफल त्यहाँ पनि हुन्थ्यो होला नि समूहमा होइन यसको के छ भने मैले अध्यक्ष कमरेले राख्नु गएको प्रतिवेदनलाई पूरक प्रतिवेदन या फरक प्रतिवेदनको रूपमा मैले राखेको होइन उहाँले प्रतिवेदनमा जे जे विषयवस्तु उठाउनु भएको छ कयौँ विषयवस्तुहरू ठिक छन् भन्ने हुन्छ फरक मतको अर्थ र कयौँ विषयवस्तुहरू मिलेका छैनन् सैद्धान्तिक हिसाबले या दिशा पक्रने हिसाबले या सांस्कृतिक रूपान्तरणका हिसाबले त्यसकारण ती विषयवस्तुहरूमा चाहिँ यो कोणबाट विषयवस्तु उठ्नुपर्छ भन्ने सन्दर्भसँग मैले फरक मत राखेको हो सँगै फरक मत ट्याक्कै फरक मत नभए पनि हाम्रो आन्दोलनभित्रका बहसका विषयवस्तुहरू के हुन् हाम्रो आन्दोलनले कुन दिशा लिनुपर्छ हाम्रो आन्दोलनका नेता कार्यकर्ताहरूको सङ्घ संस्कृ सांस्कृतिक धरातल कस्तो हुनुपर्छ भनेर निरन्तर साथीहरूको बिचमा बसेर बहसमा म सक्रिय हुँदै आइराखेको छु ठिक छ त्यो विषयमा हामी छलफल गर्छौँ तर तपाईँको त्यो फरक मतमा छलफल हुने ठाउँ त भेटिएन त अब छलफल छलफल भा छ मैले आज कार्यक्रम सुरु हुने बेलामै चाहिँ अध्यक्ष मण्डलमा मेरो फरक प्रस्ताव दर्ज गरेँ म जुन समूहमा थिएँ त्यो समूहको टोली नेताले मेरो फरक मत भएको कुरो माइकबाट त्यहाँ सबै प्रतिनिधिहरूको बिचमा राख्नुभयो सायद त्यो फरक मतको बारेमा भोलि अध्यक्ष कमरेडले स्पष्टीकरण दिने बेलामा त्यो विषयवस्तुलाई आफ्नो भनाइ या त्यसलाई सम्बोधन गर्नुहुनेछ म आशा गर्छु अब प्रचण्डको प्रतिवेदन दक्षिणपन्थी संशोधनवादी दिशामा सुझिएको छ भन्ने तपाईँको निष्कर्ष रह्यो यसको आधारहरू के किन यस्तो भन्नुभएको मैले यसलाई दुईवटा कोणबाट हेरेको एउटा उन्नाइस सय छप्पन्नमा रुसका त्यति बेलाका नेता खुसचोप स्टालिनको मृत्यु भइसकेपछि उनी नेतृत्वमा आए र उनले शान्तिपूर्ण प्रतिस्पर्धाको राजनीतिक लाइन प्रस्तावित गरे र संसारभरि म कम्युनिस्ट आन्दोलनमा र नेपालमा पनि खुसचोपी शान्तिपूर्ण संशोधनवादको नाममा त्यो बदनाम भएको लाइन हो आज हाम्रो प्रतिवेदनमा शान्तिपूर्ण प्रतिस्पर्धाबाट समाजवादको आधार निर्माण गर्ने भन्ने विषयवस्तु अध्यक्षको प्रस्तावमा आएको छ एउटा दोस्रो आखिर समाज त वर्गमा विभाजित छ समाज वर्गमा विभाजित छ समाजमा रहेका वर्गहरूको प्रतिनिधित्व राजनीतिक पार्टीहरूले गर्छन् खास वर्गको हाम्रो पार्टीले समाजमा रहेको श्रमिक सरवार वर्गको प्रतिनिधित्व गर्छ त्यो उहाँकै प्रतिवेदनले भनेको छ त्यसो हो भने त्यो वर्गको विश्लेषण हामीलाई चाहिन्छ चाहिँदैन समाजमा रहेका वर्गहरू कुन कुन हुन् त्यो वर्गहरूको सम्बन्ध र सङ्घर्ष के हो र त्यसमा हाम्रो पार्टीले योजनाबद्धतामा कामहरू गर्ने कसरी का हो जसलाई हामी वर्ग सङ्घर्ष भन्छौँ त्यस कारण वर्ग सङ्घर्ष उठान गर्ने गरी नेपाली समाजको चरित्रको व्याख्या भएन त्यसो भयो भने त्यसो के हुन्छ भन्नु होला भने अन्तरसङ्घर्ष हुँदैन वर्ग सङ्घर्ष भएन भने स्वाभाविक त्यसको प्रतिबिम्बन यता पर्छ पार्टीभित्र पर्छ जहाँ अन्तरसङ्घर्ष हुँदैन अन्तर्सङ्घर्ष भएन भने त्यो गतिविरोधी कुरो हुन्छ त्यो पार्टी मृत प्राय हुन्छ अनि उहाँले त्यस्तै बनाउन खोज्नु भएको होइन जब अथवा उहाँले बनाउन खोज्नु भएन अथवा त्यो जान्नु भएन भएन उहाँले बुझ्नु थाहा छैन हो नजानेको पनि होइन किनभने बारेमा निकै सुन्दर व्याख्या गर्नुभएको छ विगतमा त्यसकारण वर्ग सङ्घर्ष घनीभूत ढङ्गबाट निकै नै माथि सतहमा आएर दस वर्षको जनयुद्ध हामीले बिताएको त्यसको मुख्य त्यस कारण थाहा छैन भन्ने कुरा भएन थाहा छैन होइन तर आजको परिस्थितिमा वर्ग सङ्घर्षलाई जसरी विश्लेषण गरेर अगाडि लाने दिशा दिनु पर्थ्यो यो चाहिँ भूते भयो त्यसकारण यो दुईटा कोणबाट तेस्रो मैले त्यहाँ त्यसै तपाईँले खोजे जस्तो तपाईँले भने जस्तो विश्लेषण गर्न उहाँ किन चुक्नु भयो मेरो प्रश्न त्यहाँ रह्यो त्यो किन चुक्नुभयो भन्ने चाहिँ त्यो त मैले मेरो गुरु भन्ने हो उहाँको गुरु उहाँले नै भन्नुपर्छ मैले मैले उहाँको गुरु भनिदिएर हुँदैन मैले मेरो गुरु भन्ने हो त्यस कारण मेरो गुरु चाहिँ के छ भने शान्तिपूर्ण प्रतिस्पर्धाको बाटोबाट दुनियाँमा कहीँ पनि समाजवाद आएको छैन यो लाइन अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन नेपाली कम्युनिस्ट आन्दोलन बदलाम लाइन हो यसले दक्षिण पन्थको चाहिँ दिशा समात्छ त्यसकारण आज हाम्रो चाहिँ अध्यक्षले प्रस्तुत गर्नुभएको प्रतिवेदनमा यो दिशा पक्रिएको अनुभूति हुन्छ अनि चाहिँ बल प्रयोग गरेर समाजवाद को यात्रातिर जानुपर्छ भने तपाईँको भनाइ हो फेरि यो कुरो के हुन्छ भने मार्क्सवादले निरपेक्ष असफल भयो सुन्नु हो सुन्नुहोस् मार्क्सवादले निरपेक्ष हिंसा र निरपेक्ष शान्तिको कुरो गर्दैन हिंसा र शान्ति समय सापेक्ष हुन्छ यो कुरो यो नै हो अध्यक्षले त्यसलाई कहीँ न कहीँ कोट गर्न खोज्नु भएको छ तर हामी पहिलो पाइलो हिँड्दाखेरि प्रस्थान बिन्दु केलाई बनाउँछौँ भन्ने चाहिँ मुख्य कुरो हो मुख्य कुरो किनभने आखिर समाजमा त एउटा वर्गले अर्को वर्गलाई बलपूर्वक थिचिकै हुन्छ चाहे त्यो औपचारिक होस् चाहे अनौपचारिक होस् आज सत्ताले सत्ता विरोधी शक्तिलाई त दमन गरेकै हुन्छ नि त्यसो भने आफ्नो मुक्तिको निम्ति सत्ता विरोधी वर्गले बल प्रयोग गर्नु पर्दैन प्रतिवर्तन पर यो त सार्हौँ सिद्धान्त हो नि भनेपछि बल प्रयोगको बाटोमा पर जानु पर्यो जनविधको बाटोमा जानु बाटोलाई स्वीकार गर्नुपर्छ स्वीकार गर्नुपर्छ तर त्यो समय सापेक्ष हुन्छ अनि त्यही स्विकार्दाखेरि माओवादी यहाँसम्म पछारिपरेको होइन र होइन उहाँले आफै स्विकार्नु भएको छुखमा चिप्ल्यौँ होइन यो विषयवस्तु के हो भने हामीले बल प्रयोगलाई निरपेक्ष हिंसाको रूपमा जनयुद्धमा पनि बुझेनौँ किनभने हामी दुई दुईचोटि शान्ति प्रक्रियामा आएका थियौँ हो तेस्रो पटक शक्ति सन्तुलनमा आएको फेरबदलसँगै हामीले हिंसालाई एक हिसाबले त्याग पनि गऱ्यौँ त्यस कारण हामी हिंसा प्रेमी होइनौँ कम्युनिस्टहरू कहिले पनि हिंसा प्रेमी हुँदैनन् तर हिंसा नभएको भए mm. राजतन्त्र के हुन्थ्यो होला सात दलहरू के हुन्थ्यो होलान् आज गणतन्त्र जे हामीले प्राप्त गरिराखेका छौँ र राष्ट्र प्रमुखको रूपमा जनताको छोरा या छोरी पुग्ने ठाउँमा हामीले राजनीतिक जे उपलब्धि हासिल गरिराखेका छौँ त्यो सम्भव थियो कि थिएन होला अब त्यो हिंसालाई स्वीकार्न सकिन्छ बल प्रयोगको माध्यम या त्यो राजनीतिक बाटोलाई स्वीकार्नुपर्छ भन्नेको अर्थ चाहिँ कहाँ हो त फेरि अथवा यो प्रयोगको लागि को विरुद्ध हिंसा गर्न सकिन्छ भन्ने कुरा हो समाजवाद वर्गीय हुन्छ हा? हामीले भनेको श्रमिक सरवार वर्गीय समाजवादको कुराकानी गरेको त्यो समाजवाद त्यो वैज्ञानिक समाजवाद विरोधी वर्गले मायाले दयाले या यिनीहरूले पनि दुःख पाए अलिकति हिस्सा खाइहालुन् भनेर दिन्छ के सत्ता प्राप्त गर्ने उद्देश्य हामीले त्याग गरिदिनुपर्छ <laughs> कि वैज्ञानिक समाजवाद स्थापना गर्ने उद्देश्य हामीले त्याग गरिदिनुपर्छ कि वर्गहरूको प्रतित्व गर्ने कम्युनिस्ट पार्टी निर्माण गर्ने हाम्रो चाहिँ दृष्टिकोण त्याग गरिदिनुपर्छ होइन हामी तिनै चिज त्याग गर्दैनौँ भने वर्गमा वर्ग चाहिँ सङ्घर्ष हुन्छ वर्ग सङ्घर्षमा एक कितामा कम्युनिस्ट पार्टी उभिनै पर्छ बस मैले सैद्धान्तिक हिसाबले यति विषय त्यो विषयवस्तु प्रयोगशायको विरुद्ध गर्ने भनिएको अथवा बुझ्ने कसरी अहिले अब त राजतन्त्र छैन राजाहरू छैनन् हाम्रो अध्यक्ष कमरेडको प्रस्तावमा एउटा एकदमै राम्रो ढङ्गबाट उहाँले राख्नु भएको छ वित्तीय पुँजीवादको अन्तर्राष्ट्रिय चरित्र त्यसले दुनियाँलाई पारेको प्रभाव र नेपाली समाजलाई पनि पारेको प्रभावको बारेमा उहाँले व्याख्या गर्नुभएको छ त्यो ठिक छ त्यसले श्रमजीवी वर्गलाई अगाडि बन्नका निम्ति उसले हर पाइलामा बाधा हाल्छ हामी त्यसका विरुद्ध लडेर अगाडि जाने भनेका छौँ एउटा कुरो दोस्रो हामीले के भनेका छौँ भने हाम्रो नेपाली समाजमा आज हामीले गर्नुपर्ने सङ्घर्षको नेतृत्वको मुद्दा के हो भने दलाल पुँजीवादका विरुद्धको लडाइँ हो दलाल पुँजीवाद जो श्रम गर्दैन जो लगानी गर्दैन जो पसिना बगाउँदैन तर अघुत सम्पत्ति कमाउँछ त्यो वर्ग आज चाहिँ के छ त भन्दा नेतृत्वदायी अङ्गमा छ राज्यका सबै त्यो विरुद्ध बल प्रयोग गर्ने भनेको कस्तो हो बल प्रयोग भनेको त हामीले के बुझ्नुपर्छ भने अहिले भर्खर गएर मुक्का हानिहाल्ने अहिले भर्खर गएर बन्दुक पड्काइहाल्ने होइन तर चिज के छ भने जब हामी सत्ता लिने उद्देश्य राख्छौँ भने श्रमिक वर्गीय सत्ता जसलाई हामीले वैज्ञानिक समाजवाद भनेका छौँ त्यो सत्ता लिने उद्देश्य राखेका छौँ भने एउटा बिन्दुमा गइसकेपछि त्यो आमुने सामुने टक्राउँछ नै त्यति बेला त्यति बेला जब चाहिँ चाहिँ विरोधी वर्गले फायर खोल्छ भने अर्को वर्गले फायर खोलेन भने के हुन्छ आत्मसमर्पण अब त्यो फायर खोल्ने भनेको तपाईँहरू तपाईँको भाषामा त्यो फायर त ता आफ्नै टाउकामा खोलिने भयो हो त्यसै भएर अब तपाईँले भनेका सबै माओवादीमा छन् तपाईँले सही कुरो के उठाउनु भयो भने वर्ग सङ्घर्षमा जानुभन्दा अगाडि अन्तरसङ्घर्षमा हामी विजयी हुनुपर्छ यो कुरो पक्का हो यदि अन्तरसङ्घर्षमा हामी विजयी भएनौँ भने वर्ग सङ्घर्षको मोर्चा हामीले सम्हाल्न सक्दैनौँ त्यस कारण हामीले के भन्यौँ त भन्दा अन्तरसङ्घर्षमा हामी विजय हुनुपर्छ अनि बल्ल वर्ग सङ्घर्षको तयारी हुन्छ भन्ने विषयवस्तु यहाँ उठाइएको परेको आफ्नो टाउकोमा अब आँख आफै आगो झोस्नु पर्यो हो अब को सबैमा विचलन देखियो नेता अधिकांश नेता अधिकांश माओवादी कार्यकर्तामा विचलन देखियो भनेर जनतामा आम निराशा छ उनीहरूमा भ्रष्टीकरण छ अपारदर्शिता छ नैतिक विचलन छ तपाईँले नै भन्नुभएको छ धेरै कुरामा चुरलुम्मै डुबेको छ मूल नेतृत्वदेखि तलसम्म बचाउने कलाई हो त्यसबाट अर्कोतिर फायर खोल्ने हो म तपाईँलाई एउटा सन्दर्भ राख्छु मेरो कुरो मात्रै होइन यो त वर्गको कुरो हो समुदायको कुरो हो होइन मेरो कुरो मात्रै होइन नि म तपाईँलाई एउटा सन्दर्भ राख्छु उन्नाइस सय उनासाठीमा क्युबामा क्रान्ति सम्पन्न भयो त्योभन्दा अगाडिका सरकारहरूमा मुख्यतः उन्नाइस सय बयालिसदेखि कम्युनिस्ट पार्टीका नेताहरू सरकारमा सहभागी थिए ती अहिले तपाईँले भनेको जस्तै समस्याग्रस्त थिए राज्यको सम्पत्ति रा दोहन गरेर कम्युनिस्ट पार्टीका नेताहरू बदनाम भएका थिए र समाजमा कम्युनिस्ट भनेका लुटेराहरू भन्ने कुरो स्थापित थियो यहाँ जस्तै आजको हाम्रो चित्र जस्तै फेडरल ग्यास्ट्रोहरूले के गरे भने कम्युनिस्ट पार्टीको नामै नलिकन कम्युनिस्ट हौँ भन्ने आफूलाई दाबी नगरिकन उनीहरूले विद्रोहमा सहभागी भएर विद्रोह सम्पन्न गरे त्यसपछि बल्ल उनीहरूले के गरे भने आफू मार्क्सवादी भएको आफू कम्युनिस्ट भएको आफू कम्युनिस्ट इन्टरनेसनलको चाहिँ अभिन्न अभिन्न अङ्ग भएको घोषणा त्यसपछि मात्रै गरे त्यसकारण त्यस कारण त्यसकारण मैले यो किन सन्दर्भ जोडेको हो भने आफूभित्रका समस्याहरू पहिचान गरिसकेपछि त्यसका विरुद्ध लड्नका निम्ति व्यक्तिको सवाल होइन यो वर्ग समुदाय र त्यो मुद्दासँग सहभागी हुने थुप्रै मान्छेहरू केन्द्रित हुन्छन् आन्दोलन त्यसरी बन्ने हो तर माओवादीमा बस्ने को भयो भने मेरो प्रश्न चाहिँ अब तपाईँले इतिहासको धुवाइदिनु दिनुभयो विभिन्न देशको उदाहरणका रूपमा प्रस्तुत गर्नुभयो ती देशका ती उदाहरणहरू पनि असफल सिद्ध भए भन्ने अर्को विश्लेषण होला त्यतातिर पनि नजाउँ अब तपाईँले भनेको शुद्धिकरणमा माओवादीमा बच्छक हो यसलाई एकदम सोलो डोलोमा पनि नबुझौँ त्यसो भएर मैले के विषयवस्तु उठाइराखेको भने हामीभित्र गम्भीर प्रकृतिका समस्याहरू छन् समस्याहरू बाहिर मात्र मात्रै उठाएको छैनन् बाहिरबाट विरोधीहरूले बाहिरबाट मिडियाहरूले बाहिरबाट चाहिँ राजनीतिप्रति चाहिँ नकारात्मक टिप्पणी राख्ने मान्छेहरूले उठाएका हुन् भनेर मात्रै हामी पन्चान मिल्दैन ना। हाम्रो नाकै अगाडि हामी सँगै काम गर्ने साथीहरू हिजो हाम्रो आर्थिक अवस्था के थियो आज हामी लाभको पदमा गइसकेपछि स्रोत परिचालनमा गइसकेपछि हाम्रो आर्थिक अवस्था देखिने गरी के भइराखेको छ भन्ने ठाउँबाट यसको चाहिँ अध्ययन अनुसन्धान र निष्कर्षमा जानुपर्छ भन्ने मेरो विषय मन्त्री प्रधानमन्त्री या अरू लाभका पदमा गएका व्यक्तिहरूको छानबिन हुनु पर्यो हु। सम्पत्ति छानबिन हुनु पर्यो हु। यो चाहिँ टोटल राजनीतिको समस्या हो आ? यो चाहिँ टोटल नेपाली समाजभित्रका विभिन्न आयामहरूको समस्या हो चाहे त्यो प्रशासन होस् चाहे सुरक्षा होस् चाहे अरू अरू हुन् तर राजनीति पार्टीभित्र जब यो समस्या देखिन्छ समाजलाई ठिक ढङ्गबाट नेतृत्व गर्न सकिँदैन पहिलो दोस्रो सबभन्दा बढी हामीले चाहिँ उठाएको विषयवस्तु के हो त भन्दा निजी सम्पत्तिको उन्मूलनसहितको वैज्ञानिक समाजवादको रोकानी उठाएको त्यसो हो भने हामीभित्र निजी सम्पत्तिभित्रको मा निजी सम्पत्तिप्रतिको व्यक्तिगत मोह जुन देखियो नि त्यसले हामीलाई कम्युनिस्ट स्वतः च्युत गराइदियो भनेको पैसा कमाउने अखुत सम्पत्ति जम्मा गर्नेतिर माओवादी नेताहरू लागे हामी लाग्यौँ नि देख्यौ नि मेरै छिमेकमा मैले देखिराखेको छु म चाहिँ नि कोठामा छिम चाहिँ नि छिडीको कोठामा बस्छु मेरै अगाडि चाहिँ चाइनिज इटाका घरहरूमा हाम्रा नेताहरू हिजो हामी जस्तै थिए आर्थिक अवस्थाले आज चाइनिज इटाको चाहिँ पाँच तले घर हालेका छन् र माथिल्लो तलाबाट चाहिँ घाम तापेर हाई गर्छन् कसरी त्यो ठाउँ हो अब पब्लिकले के भन्छ भने यो माओवादी यो कम्युनिस्ट नेता यो राजनीति गर्ने मान्छे हिजो कमजोर थियो गाउँमा गुन्द्रुक ढिँडो खाने स्थिति थिएन तर यो राजनीतिमा लाग्दै गर्दा यो सांसद र मन्त्री हुँदै गर्दा यो लाभको पद चाहिँ पदमा जाँदै गर्दा इटाको पात्तले घर हाल्यो भन्छ पब्लिकले हाम्रो जनमत यस कारणले घटेको छ हामी हाम्रो हामीमाथिको टिप्पणी कारणले सङ्गठित भइराखेको छ यसलाई हामीले होइन भनेर चाहिँ ओठे जवाफ दिएर मात्रै समस्या हल हुँदैन त्यसकारण मैले यहाँ के उठाएको छु भने एउटा छानबिन समिति बनाऊ लाभको पदमा गएका केन्द्रीय नेताहरू होइन स्रोत र साधन परिचालन गर्ने ठाउँमा पुगेका नेताहरूको चाहिँ सम्पत्ति छानबिन गरौँ हामीले कार्वाहीको प्रक्रिया सुरुवात गरौँ न एउटा शुद्धिकरण त्यहाँबाट सुरु हुन्छ अर्को लाभमा पदमा गएका मान्छेहरूले सम्पत्तिप्रतिको लोक क्रमशः घट्दा पनि कसले छानबिन गर्ने कसरी छानबिन गर्ने हाम्रो पार्टीभित्र अनुशासन आयोग छ त्यसले त कामबाट सकेन आज गराउनु पर्छ धेरै पटक आए यस्ता कुराहरू त होइन होइन यो कस्तो हुन्छ भने निराशाको कुरो मात्रै गरेर हुँदैन किनभने निराशाको मात्रै कुराकानी गर्ने हो भने त प्रतिवेदनसम्म सार्वजनिक भएन कारवाही गर्ने सपना त कहाँबाट साकार होला भनेर जनताले पत्या होइन अब यस्तो आन्दोलनलाई बदनाम हुनै छोडिदिने हो होइन हाम्रो जनमत घट्दै जान छोडिदिने हो त्यो त भइसक्यो होइन मुखले भन्ने हो गर्ने केही पनि होइन भने यो समाजवाद भन्ने कुरो कम्युनिस्ट पार्टी भन्ने कुरो होइन माओवादी भन्ने कुरो समाजवादको आधार तयार गर्ने भन्ने कुरो होइन हामी बिग्रियौँ र गराइको बिचमा तालमेल भएन भन्ने कुरो छोडिदिनुपर्छ त्यसो भने छोडिदिनुपर्छ हामीले सकेनौँ भनेर हात उठाउनुपर्छ या हामीले कमाएको सम्पत्ति बोकेर यो मुलुकबाट पलायन हुनुपर्छ त्यो स्थिति आउन दिँदैनौँ भन्ने सन्देश हो यो अनि त्यो कारवाही अथवा छानबिन चाहिँ अनुशासन आयोगले गर्ने अनुशासन आयोग चाहिँ हाम्रो सुन्नु सुन्नुहुन्छ अनुशासन आयोग आयोग हाम्रो नियमित संरचना हो थायी संरचना हो कहिलेकाहीँ विशिष्ट केसहरूको अध्ययन गर्नका कर निम्ति त्यो विशेष समितिहरू पनि बनाउन सकिन्छ छानबिन समिति अध्ययन समिति रिपोर्ट दिने समिति त्यो आधारमा हामीले कारवाही गर्नुपर्छ म तपाईँलाई एउटा थप कुरो गर्छु माओ सेतुङले हामीलाई के सिकाएका छन् भने पार्टीभित्र कम्युनिस्ट पार्टीभित्र पुँजीवाद प्रवेश गर्छ त्यो पुँजीवाद सुरुमा देखिँदैन जब देखिन थाल्छ प्रारम्भमा पार्टीभित्रै अन्तरसङ्घर्ष चलाएर आलो आत्मालोचना आलोचनाको प्रक्रियाबाट त्यसलाई हल गर्ने कोसिस गर्नुपर्छ यदि त्यसो गर्दा पनि कम्युनिस्ट पार्टीभित्रको पुँजीवाद सचिएन भने नियन्त्रणमा आएन भने यो सार्वजनिक विषयवस्तु बनाउनु पर्छ माओ सेतुङले के भने बमबाडिङ हे जन बुर्जुवा हेडक्वार्टर भने पहिलो यही भने आउ नि दोस्रो के भने भने सत्तामा गएर आफ्नो राजनीतिक आचरण कम्युनिस्ट आचरण विरुद्ध काम गरे भने आत्मा आलोचनाबाट सचेनन् भने दुईवटा काम गर भनेर उनले आह्वान गरे उहाँहरूलाई एउटा काम के के भने सार्वजनिक ठाउँहरूमा ठुल्ठुला पोस्टरहरू टार्छ त्यस्ता पुँजीपति पुँजीपन्थीहरूका विरुद्ध दोस्रो के भने तिनीहरूलाई चुच्चे टोपी लगाइदेऊ र यी जनताको मुक्तिका निम्ति पठाएका हाम्रा प्रतिनिधिहरू भ्रष्टाचारमा डुबे पुँजीपन्थी भए त्यसकारण चुच्चे टोपी लगाइदेऊ भनेमा आवश्यक तुङले हिम्मत यहाँ हुन्छ किन हुँदैन किन हुँदैन हुन्छ तपाईँको नेतृत्वमा होइन तपाईँको के छ भने पा सकेसम्म हामी आत् अन्तर्सङ्गत मूल नेतृत्वमाथि नै प्रश्न उठेको छ प्रचण्डमाथि नै प्रश्न उठेको छ मैले भने प्रचण्ड पनि एउटा वस्तु हो उहाँमाथि पनि प्रश्न उठेको छ उहाँले सार्वजनिक मिडिया मार्फत त्यसको प्रतिवाद गर्ने कोसिस गरिराख्नु भएको छ त्यो उहाँले व्यक्तिगत हिसाबले प्रतिवाद गरेर हल यो संस्थागत हिसाबले अध्ययन गर्नुपर्छ एउटा निष्कर्ष निकाल्नुपर्छ त्यो निष्कर्ष संस्थागत हिसाबले बोकेर प्रतिवाद सार्वजनिक हिसाबले गर्नुपर्छ त्यसो भयो भने समस्या पनि हल हुन्छ जनतामा विश्वास पनि जाग्छ अब सम्भव छ अब मूल नेतृत्वकै प्रचण्डको कुरा गर्नुहुन्छ उहाँ बिचौलियाको घेराबन्दीमा हुनुहुन्छ बिचौलियाकै घरमा हुनुहुन्छ तपाईँहरूले भनेका पुँजीपतिहरूको सङ्गत गर्नुहुन्छ उहाँले त्यस्तै उहाँको घरहानियाहरूलाई बचाउनुहुन्छ आर्थिक लेनदेनमा पनि संलग्न हुनुहुन्छ तमाम आरोप लागे त अब यो मूल नेतृत्व नै यस्तो आरोपमा फँसेपछि यस्तो आशङ्काको घेरामा फँसेपछि अब त्यहाँभित्र शुद्धिकरण होला भनेर कसरी पत्याउने कि नयाँ बाटो रोज्ने तपाईँहरूले दुईवटा कोणबाट हेर्नुपर्छ एउटा हाम्रो आन्दोलन र हाम्रो नेतृत्वप्रति सनातनी विरोधी एउटा वर्ग छ त्यो वर्गले आक्रमण गरिराख्छ त्यो तथ्यगत होस् या जोसीकै होस् आक्रमण गरिराख्छ त्यो विषयवस्तु हाम्रो समाजमा पनि कुनै न कुनै ढङ्गबाट सङ्गठित भएको हामी देख्छौँ दोस्रो विषयवस्तु हामीभित्र केही समस्या जरुर छन् हामीभित्र भएका समस्याहरू चाहिँ फेरि यो आन्दोलनमा लागेका यो आन्दोलनलाई माया गर्ने यो आन्दोलन हुर्काएका मान्छेहरूको कोणबाट उठेको छ कि यो विषयवस्तु सच्याएर जानुपर्छ यो दुईवटा कोणबाट विषयवस्तु उठेको छ mm. पहिलो विषयवस्तु धेरै सरकारको विषयवस्तु होइन हाम्रो निम्ति तर यो दोस्रो विषयवस्तु चाहिँ मुख्य सरकारको विषयवस्तु हो त्यसकारण अध्यक्ष प्रचण्डले के भनिराख्नु भएको छ भने प्रतिवेदन पेस गर्ने ठाउँमै उहाँले के भन्नुभएको छ भने म बसिराखेको घर एउटा ठेकदारको हो म यो घर छोड्दैछु यद्यपि यति ठेकदार पञ्चायतकालदेखि हाम्रो पार्टीका समर्थक हुन् तर आज ठेकदार भनेर जसरी प्रश्न उठाइएको छ यसको अरू प्रतिवाद गर्नुभन्दा त्यो ठाउँ छोडेर सामान्य ठाउँमा गएर बस्ने कुरो यसको हल हो भनिसकेपछि रूपान्तरण हुने प्रक्रियाको चाहिँ सुरुवात त मैले गर्छु भन्नुभएको छ त उहाँले त्यति मात्रै रूपान्तरण हो नै एउटा एउटा प्रश्न त हो नि त एउटा प्रश्न हो अथवा त्यो हो त्यो होला

हामीले एउटा पार्टी अध्यक्ष निवास बनाऊ त्यो संस्थागत हुन्छ भनेको अलिसान बिल्डिङ बनाउनु होइन होइन त्यो त्यो अहिले त्यो नेगेटिभतिर नतानीौँ यस विषयलाई कुनै एउटा ठाउँमा पार्टीले पार्टी अध्यक्षको निवास बनाऊ त्यो निवासमा जो पार्टी अध्यक्ष हुन्छ त्यो गरेर बस्ने व्यवस्था गरियो भने यो के हुन्छ भन्दा यस्ता प्रकारका चाहिँ समस्याहरूबाट हामी मुक्त हुन्छौँ म हेर्छु सामान्य बुर्जुवा चाहिँ राष्ट्र प्रमुखहरू रिटायर भइसके पछाडि पनि सरल जीवन बिताइराखेका छन् त्यसले मान्छेहरूलाई एउटा प्रकारको सन्देश दिएको छ त्यो त यो हाबी भयो भन्नुभएको छ माओवादीमा पनि बाप प्रवृत्ति भने के हो त्यो भनेको चाहिँ कस्तो हो भने हामीले आलोचना गऱ्यौँ हाम्रो प्रतिवेदनमा पार्टी अध्यक्षले पनि आलोचना गर्नुभएको छ कि यो दाना नारायणी किदानमा जम्मा भएको महाधिवेशनको नाममा जम्मा भएको मान्छेहरूले बाप प्रवृत्तिलाई मुख्य रूपमा बोके त्यसको हामीले खुब आलोचना गऱ्यौँ त्यो कुरो ठिक छ त्यो कुरो त्यसो हो भने त्यो आलोचना गर्ने नैतिक अधिकार हामीले जति बेला राख्छौँ त्योबाट हामी मुक्त हुनुपर्छ कसरी के अहिले त्यसमा दुई तिनवटा कुरो छन् दुई तिनवटा कुरो के छन् भने एउटा हामीले पनि पछि एकदिन एक केही छिन त हटाइयो त्यहाँ दौरा सुरुवाल लाएर ओलीले नारायण किरामा यसो गरेको फोटो राखेको थियो नि हाम्रोमा पनि कोट टाई आएको अध्यक्षको फोटो राखियो त्यहाँ त्यहाँ राखियो फोटो त्यो केही समयपछि हटाइयो त्यो कसले बनायो कसले ल्याएर राख्यो कसले हटायो त्यो दोस्रो विषयवस्तु छ पहिलो कुरो त्यो बा प्रवृत्ति हो नि दोस्रो कुरो हो हलभित्र हाम्रो अध्यक्षका थुप्रै ठुल्ठुला फोटोहरू राखिएको छ ए मैले त्यो चाहिँ मेरो चाहिँ फरक मतमा मैले चाहिँ त्यो कुरो कानु उठाएको छु हाम्रो अध्यक्ष स्वयं सशरीर उपस्थित हुनुहुन्छ अनि यो तपाईँ पेर सुन्नुहोस् उहाँ परीक्षामै हुनुहुन्छ हरेक व्यक्ति हरेक पाइलामा परीक्षामा हुन्छ अनि त्यो सङ्कुचित सोच भएन सुन्नु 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 सत्र शताब्दीका मार्क्स लेनिनहरूका स्टालिनदेखि लिएर ले माओसम्मका फोटो राखेर रा, पुज्ने तपाईँहरू अहिले माल्यार्पण गर्ने हरेक मिटिङमा उनीहरूका फोटो हुनुपर्ने पार्टी कार्यालय मात्रै नभएर घरमा पनि हुनुपर्ने अहिले प्रचण्डजी त्यत्रो आन्दोलन हाँकेको पार्टी अध्यक्षको फोटो राख्दैमा क्यापाती फेरि होइन दुईवटा कुरो छ फोटो राख्नै हुँदैन भन्ने कुरोतिर भन्दा पनि फोटो के उद्देश्यले राखियो फोटोको राख्नको उद्देश्य के हो त्यो कुन संस्कृतिको प्रतिनिधित्व गर्छ मैले त्यहाँ उठाएको छु त्यो ठाउँमा जनयुद्धको पहिलो सय दिलबहादुर राखेको भए या त्यो ठाउँमा थुप्रै त्यति बेलाका सुरक्षा फौजहरूले चाहिँ बल बलात्कार गरेर आँखा झिकेर मारिएको ललित लली लली रोकाको फोटो राखिएको भए या जनयुद्धको माथिल्लो तहबाट सादत प्राप्त गर्ने सुरेश वाग्लेको फोटो राखिएको भए हाम्रो संस्कृति कति सुसङ्गत हुन्थ्यो होला मैले प्रश्न त्यही उठाएको त्यस कारण हामीले कस्तो प्रकारको संस्कृति निर्माण गर्दैछौँ भन्ने विषयवस्तु हो त्यसले प्रतिबिम्बन गर्छ यसको अर्थ हाम्रो अध्यक्ष या हाम्रो नेतृत्वलाई कमजोर बनाउने नेतृत्वलाई आलोचना गर्ने नेतृत्वलाई विस्थापित गर्ने विषयवस्तुसँग यो सम्बन्धित छैन त्यसो भन्नुको अर्थ त हामीले नेतृत्व निर्माण गर्ने सन्दर्भमा नेतृत्व भनेको त विचार पनि विचार बोक्ने नेतृत्व हुन्छ त्यो विचार विचार निर्माणमा हामीले खुलेर छलफल गर्ने विचार निर्माण भइसकेपछि नेतृत्व वरिपरि समग्र आन्दोलनलाई केन्द्रित गर्ने नेतृत्व स्थापित गर्ने तरिका त्यो हो है नेतृत्व फेरि एकलो हुँदैन हाम्रोमा नेतृत्वको नेता त हुन्छ तर सामूहिक नेतृत्व हुन्छ कम्युनिस्ट पार्टीको हाम्रो पनि सामूहिक नेतृत्वको अभ्यास हो त्यसै कारणले यसलाई नेतृत्वको विस्थापनको अर्थमा कसैले पनि बुझ्नु हुँदैन तर हामीले कस्तो प्रकारको संस्कृति निर्माण गर्ने हो यो संस्कृति चाहिँ बा बन्न खोज्नु भएको प्रचण्डजीको कारणले विकास भयो वा प्रचण्डजीलाई बा बनाउन खोज्ने मान्छेहरूका कारणले विकास भयो मलाई चाहिँ के लाग्छ प्रचण्डले मेरा फोटा राखिदिऊ मेरा चाहिँ चित्रहरू राखेर त्यहाँ सेल्फी खिच यसरी त्यसो भयो भने म स्थापित हुन्छु भनेर भन्नु भएन जस्तो लाग्छ मलाई उहाँ त्यस्तो स्वभावको चाहिँ होइन है उहाँ लागेको कुरो कार्यकर्ताहरूको बिचमा खोलेर छलफल गर्ने हाम्रो नेता हो तर प्रचण्डलाई खुसी बनाएर आफ्नो दुनो सोझ्याउने एउटा तब्का हामीभित्र गलत ढङ्गबाट परिचालित भइराखेको छ त्यसको बारेमा चाहिँ प्रचण्ड कतिजनाकार हुनुहुन्छ भन्ने चाहिँ मुख्य कुरो हो त्यसको बारेमा विरुद्ध पनि त तपाईँहरूको अब आन्दोलन हुनु पर्यो उनीहरूका विरुद्धमा पनि तपाईँहरूको प्रतिकार हुनु पर्यो जसले व्यक्ति पूजाको संस्कृतिलाई बढावा दिएका छन् पार्टीमा विकास गरिरहेका छन् गल्ती त उनीहरूको रहेछ नि त होइन भइसकेपछि हामीले कस्तो संस्कृति निर्माण गर्दैछौँ र कुन संस्कृति हाम्रो संस्कृति हो र कुन संस्कृति चाहिँ हाम्रो संस्कृति होइन र बाल संस्कृति हो भन्ने विषयवस्तु अध्यक्ष कमरेडले आफ्नो यो प्रतिवेदनको लास्टमा राख्ने स्पष्टीकरणमा केही न केही विषयवस्तु राख्नुपर्ने हुन्छ प्रचण्ड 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 युगका कुरासम्म आए त्यहाँ व्यक्ति फोटो पूजा मात्रै कहाँ हो र यो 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 अहिले आवश्यक थियो अथवा के गल्ती गरे यो भन्नु दुईवटा कुरो हुन्छ एउटा व्यक्तिलाई लागेको कुरो महाधिवेशनमा स्वतन्त्रतापूर्वक राख्ने हरेक प्रतिनिधिको अधिकारको कुरो हो चाहे उहाँहरूले जुनसुकै विषयवस्तु राखे पनि त्यो कति सही छ र कति गलत छ भन्ने कुरा अर्को मूल्याङ्कन कुरो हो प्रतिवेदन मतलब महाधिवेशनमा प्रतिनिधिहरूले आफ्ना लागेका मतहरू राख्ने कुरो सबैको अधिकारको कुरो हुन्छ त्यसमा ते त्यसलाई मैले बढी टिप्पणी गर्दैन एउटा टिप्पणी गर्दैन प्रकृति माओवादी होइन वैज्ञानिक समाजवादका कुरा गर्ने र वैज्ञानिक विचारधारा अप्नाउँछौँ र वैज्ञानिक समाज नै निर्माण गर्छौँ र अहिलेको समय सहँदो पार्टीका कार्यकर्ता हौँ हामी पार्टी का हौँ भन्ने माओवादी र कम्युनिस्ट पार्टीका कार्यकर्ताले ती शब्दहरूको अर्थ र महत्त्व बुझेर यो कुरा राख्छन् कि नबुझिकन राख्छन् विचारधारा भने के हो युग प्रचण्ड युग भन्या के हो यसको त धेरै ठुलो घनत्व होला आकार होला बुझेरै राखिएका पहिलो कुरो हामीले के बुझ्नुपर्छ भने तपाईँ हामी प्रतिनिधिहरू कस्ता आए म तपाईँलाई एउटा उदाहरण दिन्छु मैले प्रति प्रतिनिधिहरूलाई न्यूनीकरण गर्न खोजेको होइन महाधिवेशनमा सम्मेलनमा प्रतिनिधिहरू सार्वभौम हुन्छन् त्यस कारण मैले न्यूनीकरण गर्न मिल्दैन म त्यो न्यूनीकरण गर्ने हैसियतको प्रतिनिधि पनि होइन राजनीतिक चेतका हिसाबले हेर्ने हो भने एउटा सानसानो रिसर्च जस्तो म तपाईँलाई राखिदिन्छु हाम्रो महाधिवेशन हलको परिषदमा थुप्रै साथीहरूले प्रगतिशील पुस्तकहरू राख्नु भएको छ वेतनाका निम्ति थुप्रै साथीहरूले राख्नु भएको छ म हरेक दिन बेलुका कस कुन कुन किताबहरू बिके भनेर सोध्ने गरेका छु कुन कुन किताबहरू बिके कुन कुन किताबहरू मान्छेले हेरे कस्ता कस्ता मान्छेहरूले किने भनेर सोध्दै गर्दा पहिलो दिनमा के रिपोर्ट आयो थाहा था। छ मार्क्सवादी किताबहरू मार्क्सवादी दृष्टिकोण निर्माण गर्ने किताबहरू हाम्रो त्यो हाम्रै स्कुलका लागि बनाइएर भनेर बनाइएका पाठ्य पुस्तकहरू मान्छेले किनेन त्यो कुनामा एकजना साथीले एउटा किताबको स्टल राख्नु राख्नुभएको रहेछ जहाँ गैर मार्क्सवादी पुस्तकहरू पनि थिए त्यहाँ करोडपति कसरी बन्ने भाग्य कसरी चम्काउने भन्ने जस्ता पुस्तकहरू थिए ती पुस्तकहरू झन्डै पच्चिस हजारका पुस्तकहरू बिके के नेताहरू देखिया छन् त करोडपति नै यो कुरो सामान्य त जानकारी थियो नै किनभने अन् म अन्य दिनमा पनि पुस्तक पसलहरूमा को कोले कस्ता कस्ता पुस्तक किन् पुस्तक किन्दैछन् पढ्दैछन् भनेर सोध्ने गर्थेँ सामान्य जानेकै कुरो थियो तर महाधिवेशन हल बाहिर प्रतिनिधिहरूले कस्ता पुस्तक किनेर कस्ता पुस्तक किनेन भन्ने विषयवस्तुको यो रिपोर्टले चाहिँ निकै नै गम्भीर बनाएर एउटा मार्क्सवादी अध्ययन गर्ने संस्कृति प्रतिनिधि या नेता कार्यकर्तामा कति बचिरहेको छ भन्ने कुरा एउटा झलक भयो यसले सङ्केत गर्यो अर्को कुरा चाहिँ ती प्रतिनिधि जो आए साँच्चै राजनीतिमा ग्रास रुटमा भिजेर आएका हुन् कि पछि पैसा खुवाएर या विभिन्न नेताहरूलाई प्रलोभनमा पारेर या त्यो आन्दोलन सकिसकेपछि माओवादीमा केही पाइन्छ भनेर छिरेर आएका प्रतिनिधि हुन् भन्ने कुराको पनि सङ्केत होला मैले यसलाई यहीँ रोक्छु तपाईँले प्रचण्ड जिल्ला अर्को पनि आरोप लगाउनु भएको छ आत्मकेन्द्रित हुनुभयो उहाँ भनेर किन त्यत्रो दुनियाँ सारा संसारको कुरा गर्ने मान्छे आत्मकेन्द्रित हुन्छ त्यति धेरै आत्मा आलोचना गर्नुभएको छ प्रतिवेदनमा सब गल्ती मैले गरेका छु त्यहाँ ठाउँ ठाउँमा यी गल्ती मैले यही अध्यक्षले आत्मा आलोचना गर्नुभएको छ त्यो सकारात्मक कुरो हो आत्मकेन्द्रित कसरी हुनुभयो उहाँ पहिलो कुरो दोस्रो कुरो उहाँले पटक पटक मैले त्यहाँ उल्लेख पनि गरेको छु अडचालिस सालको एकता केन्द्रको एकता महाधिवेशनमा हामीभित्रका समस्याहरू यति सघनतापूर्वक उठाइएका छन् जति बेला हामी सत्तामा थिएनौँ जति बेला हाम्रो पार्टी सानो थियो जति बेला स्रोत र साधनबाट पनि हामी असाध्यै कमजोर थियौँ गम्भीरतापूर्वक त्यो विषयवस्तु उठेको र चाहिँ मैले प्रतिवेदनको सङ्ग्रह हेरेँ आज ठिक तिस वर्षपछि हामी सत्तामा छौँ हामी स्रोत र साधन परिचालन गर्ने ठाउँमा छौँ हामी ठुलो आकारको पार्टीमा छौँ हामी तिनै तहका सरकारहरूमा छौँ राजनीतिक नीतिमा छौँ भनेपछि त्यो समस्या त्यति बेलाभन्दा आज हजार गुणा समस्याग्रस्त हुन्छन् हामीले सैद्धान्तिक हिसाबले त्यसलाई स्वीकार गर्ने हो भने या व्यावहारिक हिसाबले हामीले हेर्ने हो भने मैले के मात्रै भन्न खोजेको हो भने पहिलो कुरो हामी जे भन्छौँ त्यसलाई सुधारको गुन्जाइस हामीसँग कमजोर भयो मलाई हेटौँडा महाधिवेशनको त्यहाँनिर चित्र मलाई थाहा छ म यदि सहभागी थिएन त्यति बेला मलाई थाहा छ मैले आजसम्म प्रयोग गरेका जति पनि सुविधाहरू छन् घर गाडी मैले आजको दिनबाट छोडेँ भनेर अध्यक्षले हेटौँडा महाधिवेशनमा भन्नुभएको थियो त्यो कुरो कार्यान्वयन भएन अस्ति साउनमा सम्पन्न हाम्रो केन्द्रीय समितिको बैठकमा पनि यही कुरो भएको थियो कि हामी बिग्रियौँ हामी सुविधा भोगी भयौँ हामी हाम्रा निम्ति मात्रै सोच्ने भयौँ हामी सङ्गठनलाई चाहिँ तपाईँको चाहिँ हतियार बनाएर हामी चाहिँ हुने नहुने काम गर्न थाल्यौँ यो हाम्रा चाहिँ विपरीत हुन् यसका विरुद्ध लड्न पर्छ भनेर साउनको अन्तिम साता भएको केन्द्रीय समितिको बैठकमा त्यही कुरो उठ्यो र अध्यक्ष कमरेलले त्यही भन्नुभयो यो प्रतिवेदनमा उहाँले गम्भीरतापूर्वक भन्नुभएको छ भन्ने कुरो ठिक छ तर गर्ने कुरो चाहिँ कहिले हो भन्ने कुरो एउटा उठाएको प्रश्न त्यहाँ हो एउटा उठाएको प्रश्न गर्ने कहिलेबाट हो आज एक पहिला त हिँड्नु पऱ्यो नि भोलि दुई भाइलाई हिँड्नुपर्छ यो विषयवस्तुमा आज तपाईँले अहि भनेको जस्तो प्रतिनिधिहरू गोली स्टार जुत्ता लगाएर आउने पनि छन् गाउँमा झिँडो खाएर पार्टीका निम्ति काम गर्ने साथीहरू पनि छन् शरीरमा तपाईँको चाहिँ युद्धकालीन जाने जाने घाउहरू जाने गोलीहरू छर्राहरू बोकेर खोचाउँदै आएका साथीहरू पनि छन् तपाईँले भनेको जस्तो होइन पछि प्रवेश गरेका होइन पछि जाने नवधानाध्य बनेकाहरू पनि छन् तर मुख्य पक्ष त्यो होइन मुख्य पक्ष त्यो तेस्रो कुरो मैले आत्मकेन्द्रित के मात्रै भनेको भने अध्यक्ष कमरेडले सार्वजनिक अभिव्यक्ति गर्ने क्रममा सा, सामूहिक अभिव्यक्ति अध्यक्ष मार्फत हुन्छ नै तर त्यति बेला हाम्रो पार्टी हाम्रो आन्दोलन हाम्रो वर्ग हाम्रो केन्द्रीय समितिको निर्णय भनेर उहाँले कम बोल्नुहुन्छ त्यहाँ बोल्नुहुन्छ मैले त्यहाँ उदाहरण पनि दिएको छु हामी नेकपाले उहाँले केपी ओलीलाई एउटा चिठी लेख्नुभएको छ त्यो चिठीमा म भन्ने शब्द चौतिस ठाउँमा परेको रहेछ त्यसमा हाम्रो आग्रह कहाँ हो आलोचना कहाँ हो भने कम्तीमा हाम्रो पार्टी हाम्रो आन्दोलन हाम्रो वर्ग हाम्रो निर्णय भन्ने गरी नेताहरूले बोल्नुपर्छ त्यसरी बोलिएन म मेरो मैले म लेखनाथले या म चाहिँ निवेशले या म प्रचण्डले भन्ने हो भने त्यो आत्मकेन्द्रित व्यक्तिवाद हो यो कम्युनिस्ट चरित्र विरोधी प्रवृत्ति हुन्छ बस यही विषयवस्तु भनेको प्रेसण्डले अहिले प्रतिवेदनमा गरेका कुराहरू फगत भन्नका लागि भनिएका हुन् यो व्यवहारमा अहिले पनि आउने होइनन् आउन सक्ने खालका छैनन् भन्ने निष्कर्ष पनि हो तपाईँको हिजोको विगत आजसम्मको श्रृङ्खला हेर्ने हो भने म फेरि पनि भन्छु अडचालिस सालको जाने एकता महाधिवेशनमा पे पेस गरिएको प्रतिवेदनमा भन्ने र गराईको बिचको अन्तर्विरोध भनेर उहाँले विषयवस्तु उहाँले राखेका विषयवस्तु थियो त्यति बेला उहाँ पनि महा उहाँ नै महामन्त्री हुनुहुन्थ्यो उहाँले राखेको विषयवस्तु आज फेरि एकचोटि सबैले त्यता फर्किनु पर्ने छ कि भनाइ र गराइको बिचमा तालमेल भएन त्यो उहाँको मात्रै कुरो होइन मेरो पनि कुरो पटक गरिएको कुरा तर कार्यनिर्माण नआएको कुरा यो त फेरि पनि जोरदार रूपमा उठाउनु भयो कुरा चाहिँ प्रचण्डलाई अझ बढी गम्भीर आरोप तपाईँले के लगाउनु भयो भने मार्क्सवादको रक्षा गर्ने कुरामा पनि प्रचण्डको प्रतिवेदन चिप्लियो भन्ने खालको आयो कि यति ठुलो आरोप उहाँमा अथवा यति ठुलो अविश्वास यो यो आरोप होइन मैले फरक मत राखेको फरक मत राखेको मात्र के केस त भयो होइन हामीले भन्दै आएको विषयवस्तु के हो नि मार्क्सवाद त्यसकारण सुन्नुहोस् मार्क्सवाद त्यसकारण मौलिक छ त्यसको बारेमा बहस गर्न पाइन्छ त्यसको बारेमा टिप्पणी गर्न पाइन्छ त्यसको त्यसलाई त्यसमा थप्न पाइन्छ त्यसमा विकास गर्न पाइन्छ मार्क्सवाद धार्मिक शास्त्र होइन त्यो जस्ताको तस्तै सर्दै गइराख्छ त्यस कारण मार्क्सवाद मौलिक भने हो पहिलो कुरो दोस्रो कुरो हामीले भनेको कुरो के हो भने मार्क्सवाद उदय हुने बेलामा समाज जस्तो थियो अन्तर्विरोध जस्तो थियो पुँजीवाद र चाहिँ सरबार वर्गीय आन्दोलनको अवस्था जस्तो थियो आज बदलियो भने अब दोस्रो तेस्रो आज जसरी चाहिँ सूचना प्रविधिको विकास भयो मार्क्स जिउँदै हुँदा मार्क्सवादको आविष्कार हुँदा यो कल्पनामा पनि थिएन तेस्रो कुरो चौथो कुरो मैले ट्याक्कै पोइन्ट गर्दाखेरि भनेको कुरो के हो भने त्यसमा हामीले के भन्यौँ भने आजको समाज र आजको समयमा मार्क्सवादको रक्षा मार्क्सवादको प्रयोग र मार्क्सवादको विकास भनेका हौँ हामीले तर परिमार्जन भनेका होइनौँ जब परिमार्जनको कुरो आउँछ हामीले मार्क्सवादलाई संशोधन गर्न थाल्यौँ मार्क्सवादलाई संशोधन गर्ने संसारभरिका कोही कम्युनिस्टहरूलाई अधिकार छैन आफू अनुकूल बनाउन खोज्यौँ पाइँदैन विकास गर्न पाइन्छ थप गर्न पाइन्छ त्यसको आलोचना गर्न पाइन्छ यो कुरो पाइन्छ तर त्यसलाई परिमार्जन गर्न पाइँदैन परिमार्जन भनेको त्यसको अन्तर्वस्तुको हत्या गर्नु हो त्यसको अन्तर्वस्तुलाई नस्वीकार्ने हो किन उहाँले त्यस्तो शब्द राख्नु पायो त्यो उहाँलाई सोध्नुपर्छ अनि तपाईँको चिन्तन पनि त जडसूत्रवादी भयो होइन होइन मैले के भनेको छु भने जडसूत्रवादी चिन्तन पनि मार्क्सवादी विरोधी चिन्तन हो त्यो ममा भए पनि अरूमा भए पनि तर विषयवस्तु के हो भने मैले भनिराखेको छु मार्क्सकालीन मार्क्सवाद र आजको मार्क्सवाद जरुर गतिशील हुन्छ त्यो कसरी जडता भयो अनि शास्त्रीय मार्क्सवादले पनि त काम गर्दैन होला नि त त्यसै भएर त हामीले के भन्यौँ भने त्यसै भएर त हामीले नयाँ कुरा भयो होइन त्यसै भएर त हामीले के भन्यौँ भने मार्क्सवादले चुनाव मार्फत समाजवाद ल्याउने कुरो त कहीँ पनि गरेका थिएन नियौँ भने तर हामीले के भन्यौँ भने कार्यनीतिक हिसाबले तत्कालीन कार्यक्रमका हिसाबले तत्कालीन शक्ति सन्तुलन र चाहिँ वर्ग चाहिँ अब उपस्थितिका हिसाबले हामीले चुनाव पनि उपयोग गर्नुपर्ने हुन्छ तर के का निम्ति भन्दा जनतालाई राहत दिने कोणबाट जनतालाई तपाईँको चाहिँ सरकार भएको अनुभूति दिने कोणबाट समाजवादमा जानका लागि होइन चुनाव लडेर समाजवाद मात्रै यो मार्क्सवादले कल्पना गरेको कुरो होइन चाहे हिजोको मार्क्स होस् चाहे आजको मार्क्सवादी हो अनि प्रतिनिधिलाई थाहा त होला त यो कुरा त यो भुलबु हो त्यसो भए केही समय समयका नेताहरूलाई के छ भने खुसियोलाई पनि थाहा थियो देङलाई पनि थाहा थियो देङसापिङलाई पनि थाहा थियो मदन भण्डारलाई पनि थाहा थियो हाम्रो अध्यक्ष पन कमरेललाई पनि थाहा छ तर मार्क्सवादको परिमार्जन गर्ने नाममा या मार्क्सवादको सृजनात्मक प्रयोग गर्ने नाममा हामी बिस्तारै मार्क्सवाद छोड्दै जानेर मार्क्सवादका आधारभूत सिद्धान्तबाट चिप्लिने संसारभरि कुरा नेपाली कम्युनिस्ट आन्दोलनको ने समस्या हो त्यसो भए त तपाईँको बुझाइमा त प्रचण्डजीहरूलाई समाजवादमा पुगिन्छ भन्ने विश्वास नै छैन केही समयका लागि राजनीति अड्काइराखौँ भन्ने नै रहेछ रुमल्लाई राखौँ बोलाइराखौँ कार्यकर्ता जनतालाई भन्ने नै देख्यो त त्यसो हो भने त तपाईँको बुझाइ त क्लियर कट अर्को आयो उहाँको बुझाइ त फरक भयो त्यो तहबाट म आज टिप्पणी गर्न चाहन्न त्यो तहबाट मैले फरक मत राखेको पनि होइन तर संसारभरिका कम्युनिस्ट पार्टीहरू र नेपालकै पनि कयौँ कम्युनिस्ट पार्टीहरू तपाईँले भनेको जस्तै गरी भ्रष्टीकरण भएका छन् सरकार सरकारमा जाने कुरामा पनि तपाईँले साह्रै चित्त दुखाएको अथवा मन नपराएको देखियो कि यहाँनिर मैले दुइटा कुरो सरकारमा जाने कुरो बेथी भनेको छैन मैले सरकारमा गएर जनवादी क्रान्तिका बाँकी कार्यभार र समाजवादी आन्दोलनको नेतृत्व गर्ने सैद्धान्तिक र व्यावहारिक धरातल हाम्रो आजको राजनीति लाइनले सुरक्षित गर्दैन हो भन्नुभयो मैले के भनेको भने सरकारमा जाने कुरो चुनाव लड्ने कुरो संसदमा जाने कुरो त्यो मार्फत सुधारका काम गर्ने कुरो आजको आवश्यकता हो तर कार्यनीतिक तहमा मात्र त्यसलाई सीमित गर्नुपर्छ कार्यक्रमिक तहमा मात्र त्यसलाई सीमित गर्नुपर्छ त्यसलाई रणनीति बनाउनु हुँदैन टाइम फ्रेम के कहिलेसम्म चाहिँ सरकारदेखि नजाने हो त्यो त्यो चाहिँ आज हामीले गणितको जस्तो चाहिँ तपाईँको जाने दसमा पुगेपछि दुई डिजिट भयो भन्ने अर्थमा त्यसलाई परिभाषित गर्न सक्छ विस्पटक सरकारमा गएपछि अब नजाने भन्ने पनि होइन त्यस्तो हुँदैन तर विषयवस्तु के हुन्छ भने समाजमा वर्गहरूको बिचको सम्बन्ध कस्तो हुन्छ त्यसले निर्धारण गर्छ हामी योजनाबद्धतामा समाजवादको चाहिँ अभ्यास गर्ने कोसिस गर्छौँ या यो आफै आउँछ त्यसपछि त्यसमा हामी हेलिने हो भन्ने हामीले दृष्टिकोण बनाउँछौँ यो विविध विषयवस्तुले निर्धारण गर्छ त मैले प्रश्न के भनेको भने सरकारमा जाने कुरो ठिक छ तर सरकारमा जाँदाखेरि के काम गर्न जाने हो के के काम गरियो हामी सरकारमा गएर गरेका कामहरूमा हामी सन्तुष्ट छौँ कि हामी असन्तुष्ट छौँ यसको समीक्षा गर्नु पर्यो माओवादी सरकारमा गएपछि शान्ति प्रक्रियामा आएपछि संविधान बन्यो गणतन्त्र आयो सङ्घीयता आयो समावेशिता आयो राम्रै त भएको छैन होइन र यो यो चाहिँ सरकारभन्दा अगाडि यो राजनीति परिवर्तनको कुरो भयो जति बेला चौसठी बाटाहरू ठुला ठुला भयो रे सरकारमा गएपछि माओवादी सरकारमा गएपछि बाटा ठुला भए फराकिला भए जनताले सेवा सुविधा पाए भन्दै हुनु त यही चियरमा बसेर नेताहरूले त्यो चाहिँ परिवर्तनलाई संस्थागत गर्ने काम पनि भयो होला सरकारमा गएर त्यो पनि भयो होला त्यसरी त्यसरी बाटाकै मात्रै कुराकानी गर्ने हो पुलका मात्रै कुराकानी गर्ने हो ठुल्ठुला सुपर मार्केटकै मात्रै कुराकानी गर्ने हो भने त्यो संसारमा बुर्जुहरूले पनि गरेका छन् हाम्रो देशमा राजा महेन्द्रले पनि गरेका थिए पूर्व राजमार्ग त उनकै पालामा बनायो नि होइन थुप्रै जाने अहिलेका जाने समर्थ त तिनकै पालामा विकासका मानकहरू पनि त त होला अहिले ऊ सिंहदरबार पनि उसले राणाको पालामा बनायो नि त्यसो हो भने तिनी विरुद्ध आन्दोलन किन भयो सुन्नुहोस् मैले सरकारको बारेमा टिप्पणी के मात्रै गरेको भने सरकारमा गएका मान्छेहरूले गरेका कामहरू सरदरमा मात्रै भए माओवादीका नेताहरू सरकारमा गएर सरदर काम गर्ने छुट हुँदैन पहिलो कुरो दोस्रो कुरो माओवादीका नेताहरू मुख्यत सङ्घीय सरकारमा गएका मन्त्रीहरू सांसदहरू त्यहाँ त्यहाँबाट तलसम्म जाँदाखेरि चाहिँ क्लिन भएर हिजोको जस्तै आर्थिक अवस्थाबाट फर्कियो भन्ने विषयवस्तु जनमानसमा हामीले छाप दिन सकेनौँ दोस्रो विषयवस्तु भयो तेस्रो विषयवस्तु हामीले स्थानीय सरकार पनि सयभन्दा बढी ठाउँमा जितेका छौँ सरकारहरू चाहिँ वा वा भन्ने कुन कुन हो हाम्रै नेतृत्वमा प्रदेश सरकार छन् अरू पार्टीले चलाएका अरू प्रदेश सरकारभन्दा माओवादीले चलाएको यो प्रदेश सरकार चाहिँ निकै फरक भयो भन्ने कुरो स्थापित गर्ने हो कि उस्तै उस्तै रहेछन् भन्ने कुरो स्थापित हो भने त हामी पनि अरू पार्टी जस्तै उस्तै उस्तै भयौँ नि बस यही विषयवस्तु उठाएको एउटा दोस्रो कुरो मैले एकदम उठाउनै पर्छ फेरि पनि उठाउँछु मैले सम्पत्ति शुद्धिकरणको अथवा छानबिनको माग गरिराखेको छु मन्त्रीहरूको कुरो छोड्नुहोस् लाभको पदमा जाने मान्छेहरूको कुरोकानी छोड्नुहोस् मन्त्रीहरूका पिएहरू मन्त्रीभन्दा शक्तिशाली भएर निस्केको कुरो प्रमाणित छ मन्त्रीका समेत हो सबै पार्टीका छन् यो कुरो अरू पार्टीका भए भनेर हामी उनको नै मिल्दैन हामी हामी त्योबाट उनको मिल्दैन हामी फरक प्रकारको आन्दोलनको पृष्ठभूमिबाट फरक प्रकारको चाहिँ जनताको चाहिँ नेतृत्व गरेर फरक ठाउँमा चाहिँ राज्यलाई पुर्याउने भनेर आएका मान्छेहरू अरू पार्टीले गरे हुनाले भनेर सुख पाइँदैन त्यसो भएको हुनाले यो कस्तो प्रकारको संस्कृति निर्माण गर्दैछौँ कि मन्त्रीका पिएहरू पनि रातारात धनी हुने मन्त्रालय चाहिँ कयौँ चाहिँ मन्त्रालयहरू पिएले चलाउने पिएहरूले होटलहरूमा रेस्टुरेन्टहरूमा बार्गेनिङ गर्ने मन्त्री बेखबर छ या मन्त्रीको योजनामा त्यो परिचालित चा? भइराखेको छ छलफल गर्नु पर्दैन यसले मेरो दोष मान्छे धनी भयो भन्ने भन्दा पनि यसले हाम्रो आन्दोलनलाई कति हानि गर्यो हाम्रो आन्दोलनलाई कति बदनाम गर्यो हाम्रो आन्दोलन उठ्न नसक्ने गरी कसरी ड्यामेज हुँदैछ यो विषयवस्तुले यो हो नि आज हामी मा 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 जाने मान्छेहरूको जाने सार्वजनिक ठाउँमा जाँदा चौतारामा जाँदा चिया पसलमा जाँदा पत्रिका पसलमा जाँदा ढुक्कसँग माओवादी कार्यकर्ता हौँ भनेर हामीले चाहिँ शिर ठाडो गर्ने स्थिति कमजोर हुँदै जानु के कारणले हो खोल्नु पर्दैन ढुङ्गा हान्छन् जनताले जुत्ता हान्छन् जनताले गाडीमा हिँड्ने नेता सुरक्षाको चाहिँ घेराभित्र हिँड्ने नेतालाई त्यो कुरो कम पर्ला तर तल जनताको बिचमा बसेर काम गर्ने इमान्दार कार्यकर्ता नियमित जनताको बिचमा बसेर सङ्घर्ष गरिराख्नुपर्ने एउटा चाहिँ कार्यकर्ताले यसको मार खेप्नु परेको छ ताकि उसले एक स्तरको चाहिँ तपाईँको साधारण जीवन र राजनीतिक नैतिकताभित्र बसिराखेको छ त्यो मार उसले खानुपर्ने त्यसै कारणले मैले भनेको कुरो के हो भने व्यक्ति विशेषले गर्ने कमजोरीहरू व्यक्ति विशेषले गर्ने आर्थिक अवचलनहरू व्यक्ति विशेषका चाहिँ अपारदर्शी जिन्दगीहरूले पार्टी आन्दोलनमा नकारात्मक प्रभाव परेको छ भने पार्टीले गम्भीरतापूर्वक स्टेप लिनुपर्छ भ्रष्टाचारीहरू माओवादीभित्र रहने कुनै गुन्जाइस हुँदैन भने चाहिँ सन्देश दिनुपर्छ बस मैले भन्न खोजेको त्यति होइन भने भएन भने भएन भने त जुत्ता खान तयार हुनुपर्छ भएन भने त्यहाँदेखि तपाईँको त्यहाँदेखि ढुङ्गा खान तयार हुनुपर्छ यस्तै स्थिति रहिराख्ने हो भने मेरो विचारमा राजनीति जसरी बदनाम भएको छ युवा पुस्ता जसरी विकर्षण भइराखेको छ युवा पुस्ता तेस्रो चाहिँ मतलब अरू देशहरूमा गएर जिन्दगी राम्रो बन्छ भनेर जसरी चाहिँ लाइन लगाइराखेका छन् त्यो विषयवस्तुलाई हामीले रोक्न सक्दैनौँ हामी असफल हुन्छौँ हामी मात्रै असफल हुँदैनौँ हाम्रो मुलुक असफल हुन्छ हामी र हाम्रो मुलुक असफल हुने आन्दोलनको नेतृत्व गर्ने इच्छा हामीलाई छैन एमसिसी र सुगौली सद्यको कुरा पनि उठाउनु भएको छ फरक मतमा छोटकारीमा मैले के भनेको भने आखिर हामीले सरकारमा गएर नै समाजवादको आधार तयार गर्ने चुनावमा गएर नै समाजवादको आधार तयार गर्ने भनिसकेपछि सरकारले गुणात्मक काम के गर्यो मैले चाहिँ भेनेजुवालाको उदाहरण पनि दिएछु हिगो जाबेज पहिलोचोटि राष्ट्रपति निर्वाचित हुँदा उन्नाइस सय अन्ठानब्बेमा उनले जे त्यहाँ चाहिँ घोषणा गरे उनी चुनावबाटै आगे हुन् उनी मार्क्सवादी होइनन् उनी कम्युनिस्ट होइनन् उनी सामान्य वामपन्थी हुन् उनले के घोषणा गरे भने बाइस हजार अमेरिकी सेना तत्काल भेनेजुवेलामा रहेछन् उनले तिनलाई चौबिस घन्टाभित्र देश निकाला गर्ने आदेश दिए र अमेरिकासँगको सैन्य सम्बन्ध अन्त्य भएको घोषणा गरे किनभने भेनेजुवेलाको सार्वभौम सत्तासँग त्यो बाज्यो उनले दोस्रो के घोषणा गरे एलुमिनियम र तेलमा भएको वैदेशिक चाहिँ लगानी अन्त्यको घोषणा गरिदिएँ र तेल बेचेर आउने सबै पहिला पैसा चाहिँ स्वास्थ्य र चाहिँ शिक्षामा जनताको शिक्षा र स्वास्थ्यमा लगानी गर्ने घोषणा गरे चुनावबाटै आएको एउटा वामपन्थी शक्तिले त्यो गर्यो सुगौली ठाउँमा पुर्यायो त्यसपछि पछाडिका थुप्रै सन्धिहरूले हामीलाई चाहिँ अन्यायमा पार्यो यसको बारेमा हामी त सरकारमा गयौँ गयौँचोटि हामीले बोल्न सकेनौँ त्यो त धेरै ठुलो कुरो थियो चौसठी सालको चुनावपछि पैँसठी सालमा हाम्रो अध्यक्ष प्रधानमन्त्री हुनुभयो मैले दुईवटा मात्रै त्यहाँदेखि साना कुरा हुन्थ्यो सुगौली सन्धिको बारेमा अहिले बोल्ने बेला छ अहिले बोल्ने होइन के भने अहिले बोल्ने होइन मैले भनेको सुगौली सन्धिले हामीलाई अपमान गर्यो हो त्यसको पुनरावलोकन हुनु पर्दैन कसरी गर्ने कसरी गर्ने भन्ने कुरो त्यसका थुप्रै तरिकाहरू छन् ओके हो त्यसपछिका थुप्रै सन्धिहरू छन् अब समय लाग्यो भन्न खोजेको के कुरा गर्न खोज्नु लाग कुरो जसरी आएको छ सुरुदेखि यसको विकासक्रम संसदमा पेस गर्ने कुरो चाहिँ पछि घुसाइयो भन्नुहुन्छ हाम्रो पार्टी अध्यक्षले यो आइपिएस अन्तर्गतको चाहिँ हो भन्ने कुरो त पछि ट्रम्प प्रशासन आएपछिको कुरो खुलै छ उहाँ त्यहाँ अमेरिकाका अधिकारीहरूले औपचारिक रूपमा भनेका छन् यो सैन्य रणनीति अन्तर्गत हो भनिएको छ अब सिधा के हुनुपर्ने हो त्यसो हो भने एमसिसी परियोजना पैसाको लोभमा हामी फस्न हुँदैन हाम्रो मुलुकको भविष्य खतरामा पर्छ हामी जुन भू राजनीतिमा छौँ पैसा मुख्य कुरो होइन एमसिसी अनुमोदन गर्नेतिर पार्टी जान जानु हुँदैन आज हाम्रो चाहिँ अब हिजो र आज बोल्ने अधिकांश प्रतिनिधिहरूले यही कुरो बोल्नुभएको छ अन्त्यमा लेखनाथजी अन्त्यमा आएँ अब तपाईँको राजनीतिक यात्रा माओवादी केन्द्रमा कहिलेसम्म मैले यो प्रश्न गरे किन भन्ने कुरा तपाईँ बुझ्नुहुन्छ माओवादीमा जसले फरक मत राख्छ जसले अन्तरसङ्घर्ष चर्काउन खोज्छ उहाँहरू आज या भोलि या पर्सि जसरी पनि उहाँहरू पार्टीबाट बाहिरिनु भएको छ तपाईँ कहिलेसम्म माओवादी केन्द्रमा मेरो उद्देश्य आन्दोलनलाई कमजोर बनाउने नेतालाई विस्थापित गर्ने नेतालाई खुइल्याउने होइन मेरो कुरो आन्दोलनलाई ठिक दिशा दिने र ठिक दिशाको नेतृत्व गर्न लायक पार्टीको नेतृत्वको टिम बनाउने र पार्टीलाई त्यो दिशातिर लाने भन्ने मात्रै हो पहिलो कुरो दोस्रो कुरो म पार्टीमा लागेको सुरुमा र आजको दिनसम्म पनि मलाई कुनै जाने पद प्राप्त होला कुनै सांसद भइहालला कुनै मन्त्री भइहालला लाभको पदमा गइएला होइन सुख सहयोग गरेला भने मसँग व्यक्तिगत हिसाबले एक एकचिम्टी पनि छैन दोस्रो कुरो जति सकिन्छ इमानदारीपूर्वक मुलुकको निम्ति समाज रूपान्तरणको निम्ति योगदान गर्ने भन्ने यो दोस्रो कुरो तेस्रो कुरो राजनीतिक स्वैच्छिक कुरो हो यहाँ जबरजस्त कोही पनि बस्नु पर्दैन कुनै पनि राजनीति पार्टीमा स्वैच्छिक कुरो जति बेलासम्म यो पार्टीले म रहेको पार्टीले सकारात्मक चाहिँ दिशातिर आन्दोलनलाई लिएर जान्छ भन्ने सम्भावना हुँदासम्म म यहीँ हुन्छु म अन्तरसङ्घर्षमै हुन्छु कहीँ सन्दर्भमा चाहिँ सँगसँगै मत मिल्छ अगाडि जान्छौँ कहीँ सन्दर्भमा मत मिल्दैन व्यवस्थित ढङ्गबाट आफ्ना मत राखिन्छ र पार्टीको फेरि निर्णय कार्यान्वयन गरेर अगाडि गइन्छ तेस्रो विषयवस्तु चौथो विषयवस्तु चाहिँ अब यो पार्टीको आन्दोलनको दुनियाँमा फरक मत राख्ने सबै गएका पनि छैनन् है तर एउटा कुरो कम्युनिस्ट आन्दोलनमा संसारभरि र नेपालमा पनि फरक मत या फरक विचार या फरक दृष्टिकोण या फरक ढङ्गबाट काम गर्ने कार्यशैलीहरू चाहिँ ठिक आ... ढङ्गबाट अगाडि जान सकिराखेका छैनन् अब ठिक ढङ्गले जान्छ लेखनाथ देवपालिहरू त्यो पार्टीमा अट्टाइरहन्छन् भन्ने कुराको कतिको विश्वास गर्ने हो नेता कार्यकर्ता जान्छ होइन होइन मेरो कुरो एउटै मात्रै छ त्यो हरेक सदस्यहरूलाई त्यो पार्टीमा बस्ने र नबस्ने स्वैच्छिक अधिकार हुन्छ त्यो जबरजस्त बस्न पनि पर्दैन छैन जिन्दगी पेन्सिन पाक्ने गरी यही पार्टीमा बसिराख्नुपर्छ भन्ने पनि छैन पहिलो कुरो दोस्रो कुरो मैले फेरि पनि छोडेर गएकै हो फेरि म फेरि पनि भन्छु पार्टी आन्दोलनमा लाग्ने कुरो स्वैच्छिक कुरो हो यो पार्टीले ठिक दिशा पक्रिराखेको छ भन्ने बेलासम्म त्यो पार्टीमा लागिन्छ त्यसले दिशा अब परिवर्तन गरेर अब यसले दिशा बदल्यो भन्ने निष्कर्ष निस्किसकेपछि त्यो पार्टीमा बस्ने नैतिक अधिकार हुँदैन दोस्रो तेस्रो कुरो अहिले भर्खरै फेरि यति सैद्धान्तिक कुरोकानी गर्दा गर्दै पनि माओवादी पार्टीमा कहिलेसम्म रहन्छस् भन्ने विषयवस्तु चाहिँ अहिले भर्खरै छलफल गरेर तपाईँको क्यालेन्डर हेरेर दिन गनेर मेरो दिन यति बाँकी छ भनेर गर्ने कुरो पनि होइन जस्तो लाग्छ हस् धन्यवाद समय लागि हस् धन्यवाद चोट नलागि त सर्पली पनि डस्दैन